डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, नेपाल बारको आन्दोलनमा डाक्टर साहबले जुन खालको विचार प्रवाह गरिराख्नु भएको छ त्यहाँ एक किसिमको त्यो चोलेन्द्र शमशेरको पक्षधरहरू पनि केही निक्लिरहेका छन्। तर भिजिलान्ते भन्ने शब्द चाहिँ नि प्रयोग हुन थालेछ त्यहाँ। जसले चोलेन्द्र शमशेरकोले तत्काल राजीनामा दिनु हुँदैन, उनीहरू भिजिलान्ते भन्ने खालको आएछ। डाक्टर साहबलाई नि यो आरोप आएको हो? होइन, अब त्यहाँ 100जना, त्यो 100जनाको समूह भन्ने छ अरे नि त एउटा। त्यो चाहिँ स्वतन्त्र चिन्तन गर्ने, प्रतिष्ठित र बौद्धिकहरू समेत संलग्न हुने खालको युवा बाहुल्यता भएका 100जनाहरूको समूह अरे त्यो चाहिँ। तिनीहरूको चाहिँ त्यहाँ हिजो 12 अगाडि प्रदर्शनी नै रहेछ, 100जना बाइकसहित। अनि त्यो र सायद यो कानुन व्यवसायीकै बिचमा होला, अनबन हुन थालेको मौकाका बिचबाट चोलेन्द्र शमशेर चाहिँ मूल गेटबाटै हिजो भित्र छिरेछन्। र त्यो 100जना समूहको कार्यक्रममा मलाई पनि वक्ता भनेर बोलाएको थियो। मैले चाहिँ त्यो राजनीतिक हुन्छ, मेरो ध्येय चाहिँ प्राज्ञिक मात्रै छ। राजनीतिक सभा जुलुसमा सार्वजनिक स्थलहरूमा म भेला हुन्न। म चाहिँ इन्डोर मिटिङमा मात्रै आफ्नो विचार दिने हो, आउटडोर मिटिङमा मेरो सम्भव छैन, त्यो पोलिटिकल कलर हुन्छ, म आउन्न मैले भनेको थिएँ। भरे सुन्दाखेरि त त्यो त्यस खालको होइन रहेछ। सरकार विषयमा चाहिँ स्वतःस्फूर्त ढङ्गले प्रस्तुत हुने, सार्वजनिक हितका गतिविधि काम कारबाहीहरू गर्ने, सारोगारोमा परेकाहरूलाई आर्थिक लगायतको सरसहयोग यस्तो जुटाउने यो समूह रहेछ यो। सायद तिनीहरूलाई नै लक्ष्य गरेर यो भिजिलान्ते भन्ने शब्द प्रयोग गरेको होला। किनभने नेपालको जनमानस त राजनीतिक रूपमा विभाजित छ। कि यहाँ काङ्ग्रेस छ, माओवादी छ, कि एमाले छ, कि अन्य छन्। आम मान्छे त्यहाँ छँदै छैन। त्यसकारण आम मान्छेलाई हेप्दै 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 यिनीहरूले स्वयंलाई यहाँसम्म ल्याए। त्यसबाट कोही मन्त्री भए, कोही प्रधानमन्त्री भए, कोही राजदूत भए, कोही न्यायाधीश भए, कोही प्रधान न्यायाधीश भए, कोही संवैधानिक निकायमा गए। यस्तै हरकत गरेर जानेहरू को त्यो संस्कार तिनीहरूले त्यहाँ निर्माण गरेपछि आजको दिन आएको। त्यसकारण मेरो विचारमा हामी होइन, तिनीहरू चाहिँ भिजिलान्ते हुन्। त्यसकारणले पहिलो त भिजिलान्ते के हो भनेर बुझ्नु पर्यो, कस्तालाई भिजिलान्ते भनिन्छ त्यो बुझ्नु पर्यो, आफू त्यसमा परिन्छ कि परिँदैन, त्यसपछि मात्रै अरू कसैतर्फ इङ्गित गर्नु पर्यो। बारका साथीहरूको हरकत, कानुन व्यवसायीहरूको हरकत एकदम सीमा पार गरेर गइराखेको छ। त्यो महिलालाई पनि अस्ति छाडा र दुर्वाच्य प्रयोग गरेको स्वयं रमन श्रेष्ठले भन्ने कुरा छ। त्यो जाँडपानी प्रयोग गरेको छ अरे रमन श्रेष्ठले। उहाँहरूले अब त्यस विषयमा कानुनी उपचार खोज्ने पनि भन्दै हुनुहुन्छ। अनि भनेपछि अनि को भिजिलान्ते त? त्यस्तो कुरा उहाँहरूले गर्नु उचित हुँदैन। किनभने हाम्रा चाहिँ जम्मै साथीहरू हुन्, हामी चाहिँ तिनीहरूका शुभचिन्तक हौँ। व्यक्तिगत रूपमा पनि मेरा त जम्मै साथी हुन्, मुक्ति साथी हुन्, रमन साथी हुन्, शम्भु साथी हुन्, व्यक्तिगत रूपमा नै जम्मै साथी हुन् मेरा चाहिँ। उनीहरूले यस्तो अभद्र व्यवहार, स्वार्थका लागि राजनीतिक दलहरूको गोटी हुने, न्यायालयको छातीमा जुत्ता हान्ने, न्यायको मर्मधर्म बिर्सिने, यो गर्नुभयो भने उहाँहरूको पनि एक पोल बाहिर आउँछ। फेरि कोही चोखो छैन नेपालमा। र सबभन्दा अशुद्ध चाहिँ कानुन व्यवसायीहरू छन्, न्यायाधीशहरू छन्, नेताहरू छन्, दलका कार्यकर्ताहरू, चाहे तिनीहरू बौद्धिक हुन्, पत्रकार हुन्, कोही हुन्, तिनीहरू छन्। खबरदार यस्तो काम उनीहरूले नगर्नु, नाङ्गिन्छन् है भाइ हो। अब चाहिँ मैले भनिदिएको छ। अब प्रधान न्यायाधीशको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेछन्। अनि उहाँहरूको गर्ने हो कि होइन? अनि भनिसके नि त। कसले कसले हो? स्वागत नेपालले, डाक्टर सुरेन्द्र भण्डारीले, बालकृष्ण नेउपानेले, उनी तोकेरै भने नि त। यिनीहरू वर्षको 8,000 राजस्व बुझाउने, कर बुझाउनेहरू हुन्। दिनको 10 लाख ओकालतबाट इन्कम गर्ने हुन्। झगडियाको पैसा मात्रै लिने हुन्, बेन्चमा नगइदिने हुन्, मुद्दा हराइदिने हुन्। अनि दुईतर्फी चाहिँ कानुनी परामर्श र संलग्नता देखाएर
न्यायका उपभोक्तामाथि चाहिँ साङ्घातिक प्रहार गर्नेहरू हुन्। यस्ताहरूले अरूलाई भिजिलान्ते भन्ने, अरूमाथि प्रश्न उठाउने, यो राम्रो होइन, उहाँहरूलाई हामीले अहिलेसम्म इन्डिभिजुअलाइज गरेका छैन, हामी गर्न पनि चाहँदैनौँ, यो उहाँहरूले गर्नु हुँदैन है, उहाँहरूलाई खराब गर्छ यसले, कोही पनि यसबाट अछुतो हुँदैन। लोकमानले त जम्मैको फाइल उठाइसकेको, त्यसकारण यिनी जम्मै भएर लोकमानलाई चाहिँ डाँडा यिनी चोलेन्द्र शमशेरलाई पनि त्यसपछि मात्रै यिनीहरूले यो थालेका हुन्। यिनीहरूले हरेकले बार्गेनिङ गरेका छ, कसैले साली न्यायाधीश बनाउनु खोजेको छ, कसैले स्वास्नी न्यायाधीश बनाउनु खोजेको छ, बारको अध्यक्षले आफ्नै छोरालाई बनाउनु खोजेको भन्ने छ। त्यसपछिको झगडा हो यो। त्यहाँ परिचालन भएका चाहिँ चोलेन्द्र शमशेरबाट परिचालन भएका भन्ने कुरा छ। डाक्टर साहब माथि पनि त्यो आरोप आयो नि त। कसरी आउँछ? जम्मा 3 जना न्यायाधीश छन् अरे, कानुन व्यवसायी छन् अरे, त्यहाँ चोलेन्द्र शमशेरको कुरा गर्ने तिनै 3 जना हुन्। त्यसपछि हैसियतले कुरा गर्ने भनेको स्वागत नेपाल हुन्, सुरेन्द्र भण्डारी हुन्, बालकृष्ण नेउपाने हुन्। मेरो त कहाँबाट कुरा आउँछ र? म कुनै कार्यक्रममा सहभागी छैन, कुनै सङ्घ संस्थामा छैन, कुनै अभियानमा छैन, कुनै राजनीतिक दलमा छैन। यस्तो कुरा गर्ने त त्यसमा तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरू यस्तो सोध्नुहुन्छ, म उत्तर दिन्छु। किन तपाईँहरूलाई नै त्यसो नभन्ने? कि आइपुग्यो माल चोलेन्द्र शमशेरको घुमाएर? होइन, हामीले त्यस्तो गरेका छैनौँ। डाक्टर साहबले यथास्थितिमा सडकबाट मागेको भरमा राजीनामा दिनुहुन्न भन्नुहुन्छ नि, जसले चाहिँ नि त्यस्तो भन्छन् ती चाहिँ भिजिलान्ते हुन् भने नि त उनीहरूले। त्यो त हिजो चाहिँ भनौँ न, यो सिकाएको कसले हुन्छ? जति बेला पायो त्यति बेला राजीनामा दिनुहुन्न भनेर सिकाएकै एमाले हो नि त कमल कृष्ण जोशीको हकमा। किनभने एमाले त्यति बेला को थियो, बिसी मल्ल थियो कि को थियो? बिसी होइन, हाम्रा केदार भक्त माथेमाथे। अहिले केदार भक्त माथेमा नै वक्तव्य निकालेर लाज लाग्नुपर्ने केदार भक्त माथेमालाई। केदार भक्तहरूलाई नि त्यसो गरेर एमाले चाहिँ सडकबाट हटाएको छ। त्यसपछि त्यो ठाउँमा कमल कृष्ण जोशी पुगे। कमल कृष्ण जोशीले पृथ्वी परलय हुन्छ तर म राजीनामा दिन्न भनिदिए र दिएनन्। अहिले ठ्याक्कै त्यो कुरा चोलेन्द्र शमशेरको हो। यो हिसाबले त मेरो त एमालेको लाइनबाट आयो त कुरो। खै अब आरोप छ नि त डाक्टर साहब माथि, के छैन होला छ र? कतिपयले भन्छन् नि, भनेको छैनन् र डाक्टर साहब व्यक्तिगत रूपमा फोन गर्दा यताउता गर्दा तपाईँको विश्लेषणपछि चाहिँ होइन डाक्टर साहब अलिकति ढल्किनु भयो कि क्या हो भन्ने खालको आरोप गरेका छैनन्? होइन, उनीहरू भन्छन् तर उनीहरू बिचारा नादान हुन्, कुरा बुझ्दैनन्। किन आफू जस्तो छ त्यस्तै नै मान्छेले अरूलाई सोध्छ। अब म चाहिँ गुण र दोषको आधारमा, जस्तो माओवादीलाई चाहिँ लखिटिकन मार्नुपर्छ भन्थे यिनीहरू, भन्ने नै यिनीहरू हुन्। त्यति बेर हामीले खबरदार भनेका थियौँ। त्यसपछि चाहिँ अहिलेको गठबन्धन होइन, प्रचण्ड र केपी ओलीको गठबन्धन आएपछि मैले सार्वजनिक रूपमा भने अब म काङ्ग्रेस हुन्छु भनेर। किनभने बौद्धिकले चाहिँ प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ भन्ने मान्यता हो। त्यो हिसाबमा मैले अब म काङ्ग्रेस हुन्छु भनेको थिएँ। सुरेन्द्र केसी काङ्ग्रेस भयो भनेर हल्ला गरे यिनै बिचौलियाले। अब अहिले प्रतिपक्षमा को छ त? अहिले त केपी ओली छन् फेरि। अब म केपी ओलीलाई खबरदार भन्छु नि त, किनभने कोसँग कसको बुतामा हामीले बोल्ने त? त्यसकारण मेरो चाहिँ यो लाइन हो। म कहिले पनि, किनभने पार्टीको सदस्य नभएपछि यो फाइदा त जसलाई यो हुने नै पनि भयो नि। पार्टीका सदस्यहरूले पार्टीको लाइनमा बोल्ने हुन्। त जो पार्टीको सदस्य होइन उसले त गुण र दोषको आधारमा, मुद्दागत आधारमा चाहिँ विषय प्रस्तुत गर्छ। तर यहाँ नेपालीको बानी के छ भने जम्मै पार्टिसन छन्। यहाँ न्यायाधीशै पार्टीको भनेपछि त कुरुसिद्धिको नि, प्रहरी नै पार्टीको भनेपछि के बाँकी रह्यो? ल अहिले हेर्नु त, एमालेको पालामा, केपी ओलीको पालामा हाइफाई भएका पुलिसहरूको अनुहारै देखिँदैन। तिनीहरू छन् कि छैनन् पनि थाहा छैन। कर्मचारीको कुरा पनि त्यही हो। तत्काल उनीहरूले के गरे, तत्काल सबै सचिवहरू, मुख्य सचिव चाहिँ जब्बर त्यहाँ हल्लाउनै नमिल्ने रहेछ। अब यिनीहरूले मुख्य सचिवको हकमा के गर्छन्, तिमीलाई राजदूत बनाइदिन्छु, तिमी छोड भनेर दबाब दिन थाल्छन्। लोधरेको कुरा त्यही हो। फिर्ता बोलाए। अब अहिले त फिर्ता बोलाइहाल्छ नि, मोलतोल गरेर गएपछि फिर्ता बोलाइहाल्छ नि। फिर्ता त के भोलि अर्कोले पनि बोलाउँछ। त्यस कारण मैले यिनीहरूलाई भनेको छु, तिमीहरू राजदूत हुनुभन्दा बेटर नजाओ भनिदिएको छु। अब उहाँ पुगिसकेको छैन, गुन्डा कस्ने बेला भइसक्छ। अनि त्यस्तो राजदूतको के अर्थ हुन्छ? बेकारमा मुलुकको छवि मात्रै बर्बाद हुन्छ। मैले यिनीहरूलाई नै सक्छौ भने नजाऊ, भोलिकाल त जाँदै नजाऊ म भन्छु। किनभने अब भनौँ न, अहिले यिनीहरूको मोलतोल भइरहेछ, किनबेच भइरहेछ, बढाबड भइरहेछ। अब नियुक्तिको प्रक्रिया कहिले सुरु हुने हो? यो 3 जनाकै प्रक्रिया सुरु भएको छैन होला। अब सुनवाई समितिमा आउनु पर्यो। सुनवाई समितिमा एमाले
दीपक राजुसी बनाइदिने हो कि के बनाइदिने हो, त्यो पनि फेरि ठेगान छैन। अब त्यो विधि र त्यो प्रक्रियाबाट यी महत्त्वपूर्ण पदहरूको चाहिँ हुर्मत लिनु कतिको उचित हुन्छ भन्ने तर्क हो। त्यो तर्कको आधारमा म अहिले कहाँ छु त भन्दा प्रधान न्यायाधीशको प्रकरणमा प्रधान न्यायाधीशलाई यसरी हटाउने हो भने फेरि त्यहाँ भोलि अर्को प्रधान न्यायाधीश आउँछ अनि फेरि यही कुरा हुन्छ। त्यो कस्तो हो त भनेको मैले, यिनका स्वास्नी पनि त प्रधान न्यायाधीश हुन्छन् होला भोलि। ल योग्यताको आधारमा हुँदैन, जसरी स्वास्नीकै आधारमा भए पनि, किनेरै गए पनि, लोग्नेकै आधारमा गए पनि त भइसकेपछि त भयो। अनि भइसकेपछि त त्यसको त मर्यादा हुन्छ नि त। हामीलाई थाहा छैन अख्तियारको प्रमुख कसरी भएको, हामीलाई थाहा छैन। प्रहरीको आइजी कसरी हुन्छ हामीलाई थाहा छैन। यिनी राजदूतहरू कसरी हुन्छन् हामीलाई थाहा छैन। चोर त भन्दै हिँड्ने त अब राजदूतलाई एक्सेलेन्सी नै भन्नु पऱ्यो, हाम्रो देशको प्रतिनिधि भन्नु पऱ्यो, उस्तै पऱ्यो भने ढोग्नु पनि पऱ्यो। बिचौलिया फटाला ढोक्दै हिँड्ने भन्नु त। हिजो चोलेन्द्र शमशेरलाई चाहिँ बनाउने बेलामा चित्रबहादुर केसीले सानो आवाज उठाएको हो त नगर भनेर। बनाउने यिनीहरू नै होइनन्? न्याय परिषदमा बारको पनि प्रतिनिधि हुन्छ होइन? के हेरेर बस्छ त त्यति बेला? डाक्टर साहब, अब यो प्रकरणमा, यही न्यायालयको प्रकरणमा नेकपा यसले आफ्नो बैठकबाट गठबन्धनको आधिकारिक धारणा आउनुपर्छ भनेछ। काङ्ग्रेसको बैठकमा त प्रधानमन्त्रीले अहिले यो विषयमा छलफलै नगरौँ भनेर विषय ती टुङ्गाइदिएछन्। प्रचण्ड त बिरामी छन्, अहिले उनको पार्टीको बैठक भएको छैन। अब अझै पनि 1 महिना पुग्यो, दलहरू अझै पनि चुप्प बस्या गरिराख्ने हो डाक्टर साहब? यिनीहरू चाहिँ कस्तो छ भने यिनीहरूको जनै आफ्नो स्वार्थ छ। त्यहाँ शेरबहादुरको आफ्नै स्वार्थ छ, उनी हटाउनेपट्टि छैनन्। प्रचण्डको आफ्नै स्वार्थ छ, उनी हटाउनेपट्टि छन्। उनी बिरामी सन्च भन्ने कुरा लाइन लिएर काम गरिरहेको छ। मुक्ति प्रधानहरू, बारको अध्यक्षहरूले गरिरहेछन् त। रमन श्रेष्ठ जस्तो मान्छेले पार्टीको आधिकारिक धारणा त उनीहरूको स्थायी समिति बैठकले न्यायालय प्रकरणमा नबोल्ने भनेर निर्णय गरिदिए नि। अब अनि आफ्नो कार्य त्यसो नबोल्ने भनेपछि उनीहरू कार्यकर्ताहरू के कसरी बोल्छन् त? पार्टीको नियम लाग्दैन त्यहाँ? अनुशासन लाग्दैन त्यहाँ? कि कसलाई चाहिँ लाग्छ पार्टीको अनुशासन? पार्टीले नबोल्ने भन्ने निर्णय गर्ने अनि पार्टीका क्याडर्सहरू चाहिँ बोल्दै हिँड्ने, त्यो मिल्यो त? त्यो त्यही त। यो प्रकरणमा के गर्न खोजेको राजनीतिक दल डाक्टर साहब? किन टुङ्ग्याउँदैन नि यो? म भन्दैछु, प्रश्न भन्दैछु। यसमा शेरबहादुर चोलेन्द्रलाई नहटाउनेपट्टि छन्, रामचन्द्र हटाउनेपट्टि छन्, प्रचण्ड हटाउनेपट्टि छन्, माधव नेपाल अनिर्णित छन्, केपी ओली भित्रबाट नहटाउनेपट्टि छन्, नीतिगत रूपमा पर्खर हेरमा छन्। किनभने परमादेशको कुरा छ उनको चाहिँ, उनलाई पनि भित्र रिस त छ। तर हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दा परमादेश प्रकरणमा बहुमतको आधारमा गरिएको निर्णय भएको हुनाले चोलेन्द्र शमशेरले केपीलाई नै साथ दिएको कुरा छ कि त्यहाँ? मेरो विचारमा चाहिँ त्यसकारण यिनीहरू चोलेन्द्रलाई त्यहाँ हटाउन चाहन्छन्। किन तैँले चाहिँ परमादेशमा सर्वसम्मत गराइनस्? किन तैँले 4 जनालाई साथ दिनस्? त्यो कारणले चोलेन्द्रलाई यिनीहरूले हटाउन खोजेको हुनुपर्छ भन्छु म। हुन त अब मैले सुनेअनुसार चाहिँ बारको अध्यक्षले आफ्नो छोरालाई, एउटा अभियन्ता छन् तिनले आफ्नो स्वास्नीलाई, एकजना वरिष्ठ अधिवक्ताले आफ्नो सालीलाई पुनरावेदनको न्यायाधीश बनाउन खोजेको, सालीलाई चाहिँ सर्वोच्चकै न्यायाधीश बनाउन खोजेको। त्यसपछि यो वरिष्ठ अधिवक्ता 14 जनाको सूची थियो अरे। हजुर। त्यो वरिष्ठ अधिवक्तामा योलाई बनाऊ भन्ने कुरा गरे यिनीहरूले, बारले नै नो भन्दै चोलेन्द्र शमशेरले। त्यसपछि यो झगडा अगाडि आएको छ भन्ने छ। अब यी सब कुराहरू बजारमा आयो भने, यी सब कुराहरू एक्सपोज भयो भने कानुन व्यवसायीहरूको गरिमा, बारको गरिमा माथि जान्छ त। मैले भनेको त्यो हिसाबले मैले कानुन व्यवसायीहरूको र बारको चाहिँ बचाउ गर्न खोजिरहेको छु। किन पनि बचाउ गर्न खोजिरहेको छु भने आखिर भोलि न्यायाधीश, प्रधान न्यायाधीश हामी हुन्छौँ त? प्रहरीको अधिकृत गरेर न्यायाधीश हुन्छ त? कानुन व्यवसायीहरूबाट नै हुन्छन् अथवा क्यारियर जजहरूबाट होलान्। अनि यही तरिकाले चाहिँ एउटा ग्याङले गएर प्रधान न्यायाधीश आजै राजीनामा दे, भोलि नै राजीनामा दे, योलाई बेन्चमा राख, यो यस्तो फैसला गर, प्रधान न्यायाधीश चाहिँ छुट्टीमा बस भनिदियो भने अनि कानुन व्यवसायीहरूको कालो कोटको गरिमा रहन्छ त भनेको नि। यी विद्वान अधिवक्ताहरूको गरिमाको प्रश्न गर्दा डाक्टर साहब, त्यहाँ जो अधिवक्ताहरू गएका छन्, जसले कम्तीमा न्यायालय सुचारू गरेर ऊ माथिको छानबिन त गर्नै परिहाल्छ,
तर न्यायालय चाहिँ सुचारू गरिदिएर चाहिँ आन्दोलनका प्रकृति अर्को गर न भन्दाखेरि त्यो महिला अधिवक्तामाथि जुन खालको व्यवहारको अघि राख साहबले कुरा गर्नुभयो त्यो सोसल मिडियामा सार्वजनिक भएकै विषय छ। विद्वान अधिवक्ताहरूले यस्तो गर्न सुहाउने विषय हो यो, अनि अरूलाई चाहिँ त्यहाँ कसैले केही यो चाहिँ यस्तो हुँदैन भनेर भनिदियो भने अनि भिजिलान्ते भाडाका भनिदिन मिल्छ? होइन, त्यसो गरेपछि चाँडो पदोन्नति हुन्छ नि त। हिजो रामकुमारी झाँक्री कसरी बोल्दै हिँड्थिन् त? अझ एउटा कुन चाहिँ एउटा सांसदले नै होला, अर्की मन्त्री नै भएकी छिन् पम्पा भुसालले राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई लतारेर निकाल्छौँ भनेको होइन। छाडा नबोली यो दुर्वाच्य प्रयोग नगरी यस्तो नगरिकन अथवा यस्तो गर्यो भने चाहिँ चाँडो पदोन्नति हुन्छ, चाँडो पद पाइन्छ भन्ने कुरा त प्रेम आलेको कुरा पनि त्यही हो, अर्को किसान श्रेष्ठको कुरा पनि त्यही हो, रामकुमारीको कुरा मैले गरिहालेँ, हिजो गोकुल बास्कोटाको कृष्ण गोपाल श्रेष्ठहरूको कुरा त्यही हो नि त। अहिले त्यस्ताहरूको हस्ती छ नि त बाबु। छाडा बोल्नु पर्यो, तपाईँलाई गाली गर्नु पर्यो, चिच्याउनु पर्यो, ठुलो कराउनु पर्यो, अनि त्यो मात्रै सेलेबल हुन्छ नि त। अहिले त्यो संस्कृति यिनीहरूले, यो अपसंस्कृति हो, तर उनीहरूले अपसंस्कृतिलाई उनीहरूले संस्कृतिमा रूपान्तर गरिसके। भनेपछि डाक्टर साहब अब प्रवृत्ति यतातर्फ लक्षित भयो, तर देश चाहिँ न्यायपालिका सकियो, कार्यपालिकाको ताल यही हो, व्यवस्थापिका त अब कहिले चल्ने त्यो पनि थाहा छैन। तर यो बिचमा एउटा तथ्य आएको छ कि यो आर्थिक रूपमा पनि देश चाहिँ नि खोक्रो हुँदै गएको भन्ने आएको छ। 3 महिनामा चाहिँ हाम्रो 63% चाहिँ आयात बढेछ। व्यापार घाटा नै यो पछिल्लो यही चालु आर्थिक वर्षमा 4 खर्ब 13 अर्बभन्दा बढी भइसकेछ। अर्थतन्त्र त डामाडोल भइसकेछ भनेपछि देश त अब के होला डाक्टर साहब भोलिका दिनमा? मैले पहिल्यै भनिसकेको छु, अब यो ग्रिसको मोडलमा जाला कि टाँट पल्टेला कि भनेर। किनभने शोधनान्तर स्थिति पनि अब चाहिँ घाटातिर जाने बिन्दुमा छ। अब शोधनान्तर स्थिति भनेको ब्यालेन्स अफ पेमेन्ट विदेशी मुद्राको चाहिँ स्थिति हो, किनभने रेमिटान्स त्यति खतरा पूर्ण अवस्थामा नभए पनि विश्व अर्थतन्त्र त डगमगाएको स्थिति छ। ढिलो चाँडो रेमिटान्स पनि घट्ने नै हो। अब मुख्य कुरा चाहिँ हाम्रो जुन व्यापार घाटा हो त्यो पनि उच्च बिन्दुमा छ। व्यापार घाटा हाम्रो 14 खरबभन्दा माथि गइसक्यो नि त। 17 खरबको चाहिँ वैदेशिक ऋण छ, 16 खरबको बजेट हो, अनि हाम्रो चालुतर्फ चाहिँ बजेटको 60% बढी हिस्सा अपव्यय हुन्छ, पुँजीगत खर्च छँदै छैन, भए पनि असारे बजेट मात्रै जान्छ। अनि विकासतर्फ को मोडल पनि फेरि हाम्रो खतरा छ, त्यो चाहिँ डोजरे अर्थतन्त्र छ कि असारे कि डोजरे कि चालुतर्फ। फलस्वरूप निर्यात 10% पनि छैन, आयात चाहिँ 90% छ। अनि अर्थतन्त्रका कुनै पनि सूचकाङ्कले सकारात्मक चाहिँ एउटा लक्षण देखाउँदैन। अनि कहाँबाट हामीले अपेक्षा गरे जस्तो स्थिति बन्छ त त्यहाँ? अब देश यस्तो हुँदाखेरि नेपालको राजनीतिक दलहरू चाहिँ आगामी चुनावसम्म कसरी गठबन्धनलाई राख्ने, चुनावमा कसरी जित्ने, यस्ता खालका चाहिँ नि त्यो चासो र यस्ता खालका विषयमा मात्र ध्यान दिइरहेको जस्तो लाग्छ। त्यो त अब तपाईँ हामीले पनि, अब मिडियाले पनि, बौद्धिकले पनि, अब बारको आन्दोलन हाम्रो आँखा अगाडि छ। हामी उत्पादनमा जुटेकै छैनौँ। रात दिन सरकार गठन विगठनमा मात्रै हामीहरू चाहिँ लिप्त हुन्छौँ। मन्त्रालय तोडफोड गरेर चाहिँ मन्त्रीहरू थप्ने होइन, राजदूतहरूको सरुवा बढुवा, नयाँ नयाँ राजदूतावासहरू खोल्ने, नयाँ नयाँ विश्वविद्यालयहरू खोल्ने होइन। अब तपाईँ देखिरहनु भएको छ कति किसिमका आयोग छन्। त्यहाँ चाहिँ हाम्रो आदिवासी जनजाति आयोग छ, समावेशी आयोग छ, भाषा आयोग छ, थारू आयोग छ, मुस्लिम आयोग छ, अन्य आयोगहरू छन्। त्यसलाई त मितव्ययी एउटा ढाँचामा लानको लागि समावेशी आयोग एउटा बनाउनु राष्ट्रिय स्तरको, अनि त्यो समावेशी आयोग अन्तर्गत अनेक चाहिँ
विभागहरू गठन गर्नु, तीभित्र एउटा महिला विभाग गरिदिनु, तीभित्र एउटा दलित विभाग गरिदिनु, तीभित्र एउटा चाहिँ जनजाति विभाग गरिदिनु, तीभित्र एउटा मुस्लिम विभाग गरिदिनु। ठुलो खर्च त्यहाँ बचत हुन्छ नि त। अब त्यो दिशामा त छैन डाक्टर साहब। छैनन् मात्रै होइन, एक दिन पनि यस्तो कुरामा छलफल हुँदैन। कसरी उत्पादन र उत्पादकत्व बढाउने, कसरी कृषकहरूलाई समयमा मल खाद उपलब्ध गराउने, कर कसरी बढाउन सकिन्छ भनेर अर्थमन्त्री छलफलमा रहेछ। होइन, छलफलबाट अर्थतन्त्र कर बढ्दैन नि त। करको चाहिँ दर बढाउने कि करको दायरा बढाउने, त्यसमा डिबेट गर्नु पर्यो होइन। विज्ञ विशेषज्ञलाई चाहिँ अगाडि बढाउनु पर्यो र नित्य एउटा होमवर्क गर्नु पर्यो। ल कसरी चाहिँ हामी उत्पादन बढाउन सक्छौँ, कसरी हामी लगानी मैत्री वातावरण, लगानी आकर्षित गर्न सक्छौँ, यसमा जानुपर्नेमा अब पहिला एमसिसी गर्छन्, अब त्यसपछि एमसिसी ल्याउने कि नल्याउने भन्ने डिबेट चलाउँछन्। पहिला महाकाली सन्धिको प्रारूप खडा गर्छन्, अनि यसमा राष्ट्रघात छ कि राष्ट्रवाद छ भनेर लडाइँ गर्छन्, अनि यो मोडलै गलत छ। डाक्टर साहब, यो सँगसँगै एउटा यो पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर विभिन्न आन्दोलनहरू चलिरहेको छ। यो मूल्य वृद्धि चाहिँ स्वचालित हो अथवा यो चाहिँ बढाइयो? किनभनेदेखि मूल्य वृद्धिको कारणले अटोमेटिकल्ली महँगी बढो, अब जनतालाई असर पर्छ भन्ने कुरा आएको छ। डाक्टर साहब, के बुझ्नु भएको छ यसमा? होइन, यो त एकदमै अपरिपक्व विषय छ। किनभने जुन देशको अर्थतन्त्र चाहिँ परनिर्भर छ, अनि त्यो देशको मूल्य नियन्त्रण उसको हातमा हुन्छ र भनेको। मैले चाहिँ सबै कुरा किनेर खानुपर्छ भने बजारमा प्राप्त हुने चिजको मूल्य मैले निर्धारण गर्ने हो र। मेरो भनेको म मितव्ययी हुनुपर्छ। मैले भनेको मेरो हातमा भएको नि त्यो मितव्ययी होइन। जस्तो 2 कप चिया खाने कि 4 कप चिया खाने, 2टा तरकारी खाने कि एउटा तरकारी खाने, 2टा कोट लगाउने कि एउटा कोट लगाउने त मेरो हातमा छ नि त। कपडा आफै हातले धुने कि ड्राई क्लिन्समा पुर्याउने भन्ने त मेरो हातमा छ नि त। तर ड्राई क्लिन्सले कति पैसा लिने भन्ने त मेरो हातमा छैन नि। चियामा कति चिनी हाल्ने भन्ने त मेरो हातमा छैन नि। किन हामीले यो मूर्खतापूर्ण डिबेट गरिरहेको छौँ त्यो म बुझ्दिनँ। हाम्रो चाहिँ जस्तो तपाईँलाई म तथ्याङ्क भन्छु, 2007 को दशकमा, विक्रम सम्वत 2007 को दशकमा नेपालको भारतसँगको इकोनोमिक डिपेन्डेन्स 95% थियो। 2012 मा यो 98% भयो। पञ्चायतले 2046 मा यसलाई 98 बाट घटाएर 30% मा ल्यायो। बहुदल पुनर्स्थापनाको अर्को 30 वर्षले फेरि यसलाई बढाएर 90% मा पुर्याएको छ। मेरो राम्रोसँग बुझ्नुभयो नि? बुझ्नुभयो नि होइन? यो भन्यो भने फेरि अघि तपाईँले उता भिजिलान्ते भन्नुभयो नि, यता प्रतिगामी भन्छन्। अब यो 30% को इकोनोमिक डिपेन्डेन्स कसरी 90% मा पुग्यो तपाईँ भन्न सक्नुहुन्छ मलाई? यही अवधिमा 182 राजनीतिक दलहरू खुले, 3000 उद्योगहरू बन्द भए। त्यसपछि यो परनिर्भरता 30 बाट 90 मा उक्ल्यो। जुन देशको अर्थनीति यस्तो हुन्छ अनि त्यो देशमा महँगी बढ्यो, आयात बढ्यो, व्यापार घाटा बढ्यो, शोधनान्तर घटपटाउनुको के अर्थ हुन्छ मलाई भनिदिनु त? त्यसो भए जनताले चासो दिनु पर्यो कि राजनीतिक दलहरूले चासो दिनु पर्यो? किनभने बौद्धिकले त यसमा त अब धारण राख्नै पर्यो नि डाक्टर साहब, त्यो त स्वाभाविक हो नि। होइन, स्वाभाविक हो त। अनि बौद्धिक त हामी दुईजना मात्रै होइनौँ नि त, सबै बौद्धिक सुतेर बसेका छन्। किनभने जम्मै बौद्धिककै घेरामा छ नि त यिनीहरू। आफ्नो फोरममा किन कुरा गर्दैनन्? मैले भनेको मेरो पार्टी छैन, यही फोरम छ, मैले गच्छेअनुसार गरिराखेको छु। मैले भनेर त हुँदैन नि, पद नपाएर भनिदिइहाल्छन्। त बौद्धिक छन् भने, मिडिया छ भने डिबेट चलाउनु पर्दैन त उसले? यहाँ अनेक चाहिँ राउन्ड टेबल गर्छन् त पत्र पत्रिकाहरूले, अनि त्यहाँ के छलफल गर्छन् त? जुन मैले तथ्याङ्क दिएँ यो तथ्यसँग नजिक छ कि छैन त? नेपालको वैदेशिक ऋण 17 खरब हो कि होइन? व्यापार घाटा 14 खरब हो कि होइन? अनि त्यस्तो देशमा महँगी नबढेर के चाहिँ बढ्छ त भने नि मैले। त्यसो भए जनतै जाग्नु पर्यो डाक्टर साहब, अरू उपाय नै छैन? होइन, जाग्ने नजाग्ने को जाग्छ र यो देशमा? यो वास्तविकतालाई आत्मसात गर्नु पर्यो। डु अर डाई।
महँगीले उनीहरूलाई गाँजेको छ भनेदेखि हाम्रो चाहिँ उपभोक्ता जुन संस्कृति छ त्यो उपभोक्ता संस्कृतिमा बदलाव ल्याउनु पर्यो। उत्पादनको जुन ढाँचा छ, अर्थतन्त्रको जुन मोडल छ, विकासको जुन मोडल छ, तपाईँ सडकमा हेर्नुहोस्, तपाईँ मेलम्ची त सुन्नुभएको छ त राम्रै, 13 अरबको प्रोजेक्ट हो त्यो, त्यो 31 अरबमा त्यो पुग्यो। यही कारणले 28 वटा देशमा एमडी भए। यो सरकार आउँछ फालिदिइहाल्छ, ऊ सरकार आउँछ फालिदिइहाल्छ। अब अहिले देखिरहेको छौँ हामी, होइन? 22 जना कतिजना त राजदूत फिर्ता बोलाइदियो यिनीहरूले, अब नियुक्ति गर्न थालेका छन्। यिनीहरू त्यहाँ पुग्दै अर्को सरकार आउँछ, अब उनीहरूले तयारी गर्नु पर्यो, बाटो खर्च दिनु पर्यो, लजिस्टिक अरू दिनु पर्यो, सम्पूर्ण त हाम्रो त्यसैमा खर्च हुन्छ। अहिले हाम्रो के भएर सम्पूर्ण आय स्रोत चाहिँ हाम्रो यो मन्त्री पाल्ने, तपाईँले तथ्याङ्कबाट भन्छु, यो 10 वर्षमा सवारी साधनतर्फ 64 अरब खर्च भएको छ। यो 10 वर्षमा। यो 3 वर्षमा प्रादेशिक जनप्रतिनिधिहरूले तलब भत्तामा मात्रै 1 अरब 60 करोड खाएका छन्, तलब भत्तामा मात्रै। सांसद, स्थानीय सांसदहरूको मात्रै म खर्चको कुरा गर्दैछु। उपचारतर्फ नेताहरूले मात्रै, ठुल्ठुला नेताहरूले मात्रै 5 अरब लुटेका छन् ढुकुटीबाट। त्यसमा केपी ओलीको भागमा मात्रै 18 करोड परेको छ। झलनाथले योचोटि मात्रै 75 लाखको स्वास्थ्य उपचार गरेर आए, त्यसमा दिनको 81,000 खर्च गर्थे उनी एपोलो अस्पतालमा मात्रै। इभन त्यो खर्च व्यवस्थापन गर्ने भारतका राजदूत, त्यति बेर भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्यले मात्रै 50 लाखको स्वास्थ्य उपचार गरेको रहेछ। उनको स्वास्नीको लागि मात्रै 10 लाख। तपाईँ यहाँ गुड्डी हाँक्नुहुन्छ, आयलमा किन महँगो भयो, जनता जाग्नु पर्यो। के हो जनता जाग्ने भनेको? कसरी जाग्ने जनता? जनताले त मेहनतको काम गरिरहेछन् नि। यहाँ हामी यहाँ अन्तर्वाद, जनता त भिडिरहेछ त। ऊ जनता भनेको त यही त हो। ऊ त भिडिरहेछ। ऊ 52 लाख त 55 डिग्रीमा भिडिरहेछ। त्यो हो नि जनता भने त। उसले त रेमिटेन्स पठाइरहेछ। अब हामी के गरिरहेछौँ? यो हो प्रश्न। यहाँ हामी गाडीमा, हामी सुविधामा, हामी सालीमा, हामी मालीमा, यही होइन हाम्रो। अब जनता होइन हो, यो तबका चाहिँ आत्मसमीक्षा गर्ने ठाउँमा आउनु पर्यो। कतै मैले गर्दा त यो भइराखेको छैन। यहाँ हो समझ। जनता होइन, बिचरा जनता त भारी बोकिरहेछ। म अस्ति हुम्ला पुगेर आएँ, बिचरा उकालो ओह्रालो, न गाडी छ, न सुविधा छ, न औषधि छ, न केही छ। देख्दा देख्दै म फर्केर यहाँ आएको 15 दिनमा एकजना बिरामीले स्ट्रेचरमा आएर त्यहाँ लडिराखेको छ। मलाई एउटा टिकट भन्दा भन्दै ती मऱ्यो। त्यो हुम्ला विमानस्थल। यस, जनता चाहिँ त्यो हो। फेरि मागेर होइन, पैसा मसँग छ, एउटा टिकट देऊ न मा। बलिया बाङ्गा ढक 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 प्लेनमा चढे, हिँडिहाले, अया भन्दा भन्दै छटपटाउँदै विमानस्थलमा उसले दम तोड्यो। त्यो जनताले त के गर्नु गरेकै छ नि उसले त। त्यस कारण यो जनताको कुरा होइन, जनतालाई भाँड्ने नेतृत्वको कुरा हो। म जनताबाटै आएका छोराछोरी हुन्। ती चाहिँ नागरिक समाज, बौद्धिक, मिडिया, तिनीहरूलाई चाहिँ म भन्छु, कतै हाम्रो गल्तीले त यो भइरहेको छैन। कतै हामी त कर्तव्यबाट च्युत भइरहेको होइनौँ। यिनीहरूलाई चाहिँ म जस्तो आयललिङ्ग भनौँ न, अब त्यहाँभित्रका जुन अस्ति देखाइराखेको थियो, त्यहाँभित्रको तौलियाको, साबनको, पोसाकको, खाजाको, महँगीको, सम्पूर्ण चिजको लागि चाहिँ आयल निगमले भत्ता दिने गरेको रहेछ। कपडा भत्ता मात्रै रहेछ 26,000 त अनुसारको खर्च। टुथपेस्टको पनि भत्ता रहेछ। ती चाहिँ को हुन्? ती जनताकै कुपुत्रहरू हुन् कि को हुन् तिनीहरू चाहिँ? त्यसरी लुट्नुहुन्छ देशलाई। किनभने आयल निगमको खर्च मतलब भ्रष्टाचार। यो त खर्च भयो, भ्रष्टाचार अकल्पनीय छ। तपाईँलाई थाहा छ नेवानी कसरी समाप्त भयो? 1400 त त्यहाँ कर्मचारी बसे सुतेर खान्छन्। हेर्दा हेर्दै नेवानी टाँट पल्ट्यो। 39 अरब त नेवानीमाथि रिन्छ। ती 1400 कस्ता कुपुत्र होला नि त? के विवेकले त्यो खान्छन् होला त बसेर त्यहाँ?
त्यो जुन ग्राउन्ड ह्यान्डलिङको पैसा हो 5-7 अरबको रहेछ ग्राउन्ड ह्यान्डलिङबाट हाम्रो आउने, तीबाट आएको पैसा ती 1400ले खाएर बसेका हुन्छन्। अनि भनेपछि त्यो नेबानी किन राख्नु पर्यो हामीले? ल भन्नु त। अब यिनीहरू फेरि बाँसबारी छालाजुत्ता कारखाना तुरुन्तै निजीकरणमा दिए, हिमाल सिमेन्ट बन्द गरे, यो टेलिलाइफ कम्पनीमा दिए, अनि आयल निगम नेबानी यिनीहरू चाहिँ किन पालिराखेको? अनि कोही त बोल्दैन त बौद्धिक। हाम्रो एकदम प्रथम दृष्टिमै यो अराष्ट्रिय चिन्तन छ हामी, किनभने 21औं शताब्दीमा कल कारखाना उद्योग धन्दा बन्द गरेर पनि महँगी नियन्त्रण हुन्छ। त्यसो भए के गर्नु पर्यो डाक्टर साहब? अब हामीले के गर्ने होला त? त्यो त मैले भनिसकेँ नि, 5वटा सूत्र दिइसकेँ। लोकतन्त्र भनेको एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट। आयल निगममा भ्रष्टाचार गर्नेहरू को हुन्? कारबाही गर्नु पर्यो। अदालतमा बिचौलियाको काम गर्नेहरू को हुन्? कारबाही गर्नु पर्यो। कानुन व्यवसायीहरूको इन्कम कति छ? करको दायरामा ल्याउनु पर्यो। नेबानी सिद्ध्याउनेहरू को हुन्? ठेकुरामा ठोक्नु पर्यो। चाइनाबाट ल्याएका 2टा जहाजहरू ग्राउन्डेड छन् त्यहाँ, तिनलाई पाल्न मात्रै 4-5 करोड खर्च हुन्छ भन्ने सुन्छु म। त्यो ल्याउनेहरू को? उड्दै नउड्ने जहाज किन ल्याएको? त्यो कसले ल्याएको? त्यो हाल्नु परेन तुरुङमा तिनीहरूलाई? इमरान खान चाहियो भनेको छु नि मैले। यहाँ एउटा इमरान खान चाहिएको छ, नत्र 100 वर्ष लाग्नुहोस् तपाईँ केही हुँदैन यहाँ। अहिलेसम्म यो कसले गलत गरेको र कसको कुकर्मको कारणले यो भएको भन्ने डायग्नोसिस त हामीले गरेनौँ। कसले गरे? कसले गर्दा यस्तो भएको त? पहिला त रोग पत्ता लगाउनु पर्यो होला नि त, कि सुई मात्रै खोज्ने हो? अब रोग त राजनीतिक दलहरूबाट भन्ने त आइगयो नि, डाक्टर साहबले अघि भनिहाल्नु भयो नि। सब उद्योग कल कारखाना बन्द गरे, 182वटा राजनीतिक दल फर्स्ट आए भनेपछि त भनेपछि अझै नयाँ खोल्दैछन् त। अब माधव नेपालले फुटाएर खोले, अर्को कुन नयाँ आउँदैछन् रे। साझा विवेकशील फुट्दैछ, त्योबाट खोल्छ, ऊबाट खोल्छ। किन? यो त फ्याक्ट्री हो नि त। नेपालमा राजनीति भनेको उद्योग हो, अनि यसका नेता भनेका चाहिँ कर्पोरेट हाउसका मालिक जस्ता हुन्, कार्यकर्ता भनेका चाहिँ सेयर होल्डर हुन्, सेयर बेच्छन् खान्छन्। मोटाउने चाहिँ त्यही सेयर होल्डर मात्रै बस देखिरहेछौँ त हामी। यस फुटाए कस्ता मान्छे मन्त्री भए त? किन फुटाएको त त्यो नेकपा? किन एमाले फुटाएको? अग्रगमनका लागि रे, लोकतन्त्र बचायो। आयो त लोकतन्त्र, आयो त, बच्यो त लोकतन्त्र। त्यसो भने अदालतको झगडा के हो त? त्यस्तै हुन्छ लोकतन्त्रमा। न्यायका उपभोक्ता बिचरा कति मलाई भनिरहेको थिए, 450 भनिसके क्या अरे, 450 भने कि 4000 भने यो बन्दी प्रत्यक्षीकरणका छटपटाएर मरिरहेछन् अरे त्यहाँ। कोही कैलालीबाट स्टोभ घोचेर त्यो बन्दी प्रत्यक्षीकरणको लागि भनेर उहाँबाट मुद्दा लड्न आएका, स्टोभ घोचेर ती खान्छन् रे, धर्मशालामा बसिरहेछन् रे। तर उनीहरू आज 18 दिन हो। अब मलाई भिजिलान्ते भन्ने ठाउँमा आइपुगे उनीहरू। अनि न्यायका उपभोक्ताको जस्तो यो जुन बन्दी प्रत्यक्षीकरण छ, यो कहिले कायम रोक्न पाइँदैन रे। यो कहिले रोकिने इतिहासै रहन्छ अहिलेसम्म, पाइँदैन। अनि यो त अमानवीय व्यवहारमा पर्दो रहेछ। अनि को चाहिँ भिजिलान्ते? बोलिदिनु पऱ्यो नि तिनको लागि हामीले। तिमीले अर्को विधि गर। तिमीहरू यसको समस्या समाधान गर्न सक्दैनौ भने एक सदस्यीय मलाई जिम्मेवारी दियो र म मिलाइदिन्छु। चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्ने हो कि बारको अध्यक्ष के नाम अरे चण्डेश्वरले राजीनामा दिनुपर्ने हो कि चोलेन्द्रले घुस खाएको छ कि वरिष्ठ अधिवक्ताहरूले घुस खाएको छ कि के आधारमा उनीहरूले वरिष्ठ अधिवक्ताको पदवी पाएका छन्, त्यो चाहिँ म जाँच पडताल गरिदिन्छु नि, एक सदस्यीय। तर उनीहरू काममा जानुपर्छ पहिला। चोलेन्द्र शमशेरले बिदामा बस्नुपर्छ भने म बिदामा बसाइदिन्छु। त्यो हो नि त गर्नुपर्ने। झगडा गरेर, रात दिन लडाइँ गरेर, गाँड कोराकोर गरेर, लुगा तानातान गरेर, सबैको वस्त्र फुकालेपछि के देखिन्छ? यहाँ चोलेन्द्रको मात्रै बेइज्जत भएको छ र शम्भु थापाहरूको भएको छैन, बारको भएको छैन, मुक्ति प्रधानको भएको छैन, हरिहर दाहालको भएको छैन? हामी थाहा पाउँदैन र? चोलेन्द्रले मात्रै बिचौलिया गरेको, उनले मात्रै घुस खाएको हामी थाहा पाउँदैनौँ?
हरिकृष्ण कार्कीको रिपोर्टले त न्यायाधीशहरू नै बिचौलिया भनिदिइसक्यो, कानुन व्यवसायीहरू नै भन्दैन भन्दैछ। अनि त्यो मान्छेले पढ्दैन अनि को चाहिँ भिजिलान्ते भयो त? डाक्टर साहब अब यो त्यसो भने यो समग्र अब अघि नै चर्चा गरिहाल्यो, यो समग्र अवस्था जुन आयो आगामी दिनमा के गर्ने होला त डाक्टर साहब? एउटा अब ट्याक्कै गर्नुपर्दा चाहिँ होइन, ट्याक्कै पहिलो कुरा त अघि मैले भने नि सबभन्दा पहिला के गर्नु पर्यो, डायग्नोसिस गर्नु पर्यो, के व्यथा हो तपाईँमा। त्यसपछि डाक्टरले प्रेस्क्राइब गर्छ यो दबाई खाऊ भनेर, त्यसको दबाईको मात्रा पनि तोकिदिन्छ, समय पनि तोकिदिन्छ। त्यो अनुसार तपाईँले हिँड्नु पर्यो। तपाईँ हिँड्नु भएन भने के हुन्छ त? त्यो रोग कचल्टिन्छ, रोग कचल्टिले भनेकै क्यान्सर हो। मेरो यो भन्नु नै, मेरो चाहिँ यहाँ थाइराइड भएको, डाक्टरले 1 वर्ष अगाडिदेखि तपाईँ थाइराइड टेस्ट गर्नुहोस् भनिरहेको थियो। अब नेपाली त त्यही हो, आइया पिप ननिक्लिसम्म ट्रिटमेन्ट नगर्ने जात हो। पछि एउटा यस्तो बिन्दु आइपुग्यो, मैले चाहिँ बायोप्सी गर्नुपर्ने भयो। बायोप्सी गर्दाखेरि त यो क्यान्सर भन्ने पत्ता लाग्यो। म ट्रिटमेन्टको लागि राजीव गान्धी अस्पताल गएँ, तुरुन्त मेरो अपरेसन भयो। अहिलेसम्म म चाहिँ बाँचिरहेको छु। अब मैले त्यो नगरेको भए के हुन्थ्यो? अब अहिले त म 7 वर्षको 7औं पुण्यतिथि हुन्थ्यो मेरो अहिले। हाम्रो अवस्था पनि त्यही हो। तपाईँ चाँडो डायग्नोसिस गर्नुहोस्, ढिलो भयो भने त्यो कचल्टिन्छ, क्यान्सर हुन्छ। ग्रिस हुने, मुलुक टाँट पल्टिने भनेको त्यहाँ हो। चाँडो डायग्नोसिस गर्नुहोस्। अब हामी त WHO को नियमअनुसार बजेटले नै 14% चाहिँ स्वास्थ्यतर्फ, बजेटको स्वास्थ्य 14% छुट्याउनुपर्छ भन्ने छ। युनेस्कोले नै शिक्षाको चाहिँ 20% छुट्याउनुपर्छ भन्ने छ। तपाईँले हाम्रो सिनारियो हेर्नु भने स्वास्थ्यतर्फ पनि शिक्षातर्फ पनि बजेट विनियोजनको सिनारियो चाहिँ घटेको घटै छ। शिक्षामा 19बाट 11मा आयो, स्वास्थ्यमा 9-10बाट घटेर चाहिँ 5मा गयो। अनि तपाईँले स्वास्थ्यको उपभोक्ताले, शिक्षाका उपभोक्ताले अनि सामाजिक न्याय पाउँछन् त? त्यो सम्भवै छैन नि। जस्तो क्युबामा गयो भने टप प्रायोरिटी स्वास्थ्यलाई रहेछ। अलमोस्ट 1 घर 1 डाक्टरको नीति रहेछ उनीहरूको। हाम्रो हेर्नुहोस् त ल, 1 लाख जनसङ्ख्यामा पनि एउटा डाक्टर पर्दैन होला हाम्रो। फलस्वरूप नेता हेर्नु, नेता कस्ता हो देशका? पाखण्ड नेताहरू। उनीहरू पहिलो कुरा त निजीकरणको विरोध गर्दैनन्, किनभने त्यो निजीकरण गर्ने नै उनीहरू हुन्। दोस्रो कुरा, निजीकरणको विरोध गरे भने पनि उपचार गर्ने बेलामा कहाँ भर्ना हुन्छन्? निजीमा। कि नर्भिक कि हिजो मात्रै ग्रान्डीमा कहाँ पुगिरहेछन्? मेडिसिटीमा पुगिरहेछन् प्रचण्ड। हजुर, कमरेड मोहन वैद्य नर्भिकमा पुगिरहेछन्। यिनीहरू दलाल पुँजीवादको विरोध गर्छन् नि। अनि दलाल पुँजीवादको लगानी भएको निजी क्षेत्र अस्पतालमा कसरी उपचार गर्न जान्छन्? आफ्नो वीरस्थललाई लात मार्छन् त। यो आफ्नै राज्यको अङ्गमाथि लात हानेको कुरा होइन। तपाईँ जनता जाग्नु पर्यो भन्नुहुन्छ, जनता जागेर हुन्छ? जनता त मरिरहेछ हुम्लामा। त्यसपछि यिनीहरू यहाँ यसो बहाना गर्छन्, यताउता गर्छन्, अनि नर्भिकले रिकमेन्ड गरिदियो भन्छन्, अनि झलनाथको बाटो एपोलो पुग्छन्, दिनको 80,000 खर्च गरेर चाहिँ टङ्ग बुढी हालेर आउँछन्। ती जनता हुन् तिनीहरू? भनेपछि यहाँका अस्पताल यो समग्र उनीहरूलाई विश्वासै छैन। देखिरहनु भएको छ नि तपाईँ। वीरस्थल को उपचार गर्न जान्छ त? त्यहाँ भिआइपीको लागि एउटा सुइट राखेको रहेछ वीरस्थलमा। गएको 30 वर्षमा एकचोटि एकजना नेता गएको मेरो रेकर्डले भन्थ्यो। सायद अस्ति रामकुमारी झाँक्री त्यहीँ गएर बसिनु होला। त्यसबाहेक त्यहाँ एकजना पनि गएको छैन। तर दिदीबहिनीहरू चाहिँ सुत्केरी हुन नसकेर, कोठा नपाएर करिडोरमा छटपटाइरहेका हुन्छन्। तपाईँ भरे नै अस्पताल हेर्न जानुहोस्, वीर कस्तो छ, त्यहाँको टोयलेट कस्तो छ, त्यहाँको करिडोर कस्तो छ, त्यहाँका डाक्टरहरूको आचरण कस्तो छ, स्टाफहरू कस्ता छन् त भरे नै गएर हेर्नुहोस्। ल, एउटा चाहिँ स्थलगत रिपोर्टमा म पनि जान्छु। ल, त्यो अस्पताल हो कि मृत्यु लोक हो तपाईँ हामी देखिहाल्नुहुन्छ। अनि को जान्छ त्यहाँ? औषधि त एउटा पनि दिँदैन, सबैलाई थाहा छ। त जनता हो यहाँ। पोलिसीमा समस्या भयो, नेतृत्वले देश लुट्यो। डाक्टर साहब, अब यो समग्र परिदृश्य गरिहालियो, अब अन्तिममा छौँ। जाँदै म एउटा प्रश्न सोध्छु। जनकपुरमा जुन
त्यो रूपैठामा जुन खालको परिस्थिति निक्लियो हिन्दू मुसलमान समुदाय बीच यो धर्मको विषय र अहिले चाहिँ धर्मको विभिन्न एजेन्डाहरू राजनीतिक दलहरूले उठाइरहेको अवस्थामा यो खालको घटनाक्रममा त्यहाँका जनताहरूलाई डाक्टर साहब के भन्न चाहनुहुन्छ? जनकपुरको कुन चाहिँ भन्नु हो? रूपैठामा जुन छठको उसमा विवाद भयो हिन्दू र मुसलमान समुदाय बीच, यो त अब के छ, पहिलो पटक नेपालमा यस किसिमको द्वन्द्व आयो भन्ने खालको होइन। यिनीहरूले त यति लामो समयसम्म जुन किसिमको राजनीतिक एउटा हरकत र सम्पूर्ण सङ्घ संस्था लगायत सामाजिक संरचनालाई नै जसरी एउटा राजनीतिले दूषित गराउने दुष्प्रयास गरे, त्यसको यो पछिल्लो कडी मात्रै हो। त्यहाँका एउटा वडा सदस्यलाई मरणासन्न हुने गरेर कुटपिट पनि भएको छ। त्यो चाहिँ सुरुवात हो। जस्तो यिनीहरूले अनेकचोटि यो जातीय कुरा निकाले, क्षेत्रीय कुरा निकाले, आत्मनिर्णयको कुरा निकाले, जातीय राज्यको कुरा निकाले। यस्तो गराउनको लागि नै ती सबै विषय ल्याइएका थिए। त्यो आम जनताले निकालेको मुद्दा थिएन नि त, राजनीतिक दलहरूले निकालेको मुद्दा थियो नि त। तर जब यिनीहरू त्यसलाई चाहिँ संस्थागत गर्ने ठाउँमा पुगे, अर्थात् संविधान सभामा पुगे, त्यहाँ डिबेट गरेनन्। बरु संविधान सभालाई नै उनीहरूले लाद दिए। दोस्रो संविधान सभा निर्वाचन गरे, राज्यको सम्पत्ति लुटे, स्वास्नीलाई सम्मत सभासद बनाए, सांसद बनाए, राष्ट्रपति बनाए, स्पिकर बनाए, सम्पूर्ण कुरा गरे। त्यसपछि चाहिँ राज्य संरचना सम्बन्धी उच्च आयोग गठन गरे। प्रदेश नम्बर 1, 2, 3 तिर गए। त्यहाँभित्र मत विभाजन भयो। कसैले 11 राज्य भने, कसैले 14 राज्य भने। भाँडभैलो गरे, तलब खाए, भत्ता खाए, आफ्नो मान्छेलाई लगेर पुनर्संरचना आयोगमा राखे, यावत गरे। त्यसपछि 1, 2, 3 मा गए। 1, 2, 3 मा पनि उनीहरूले कामको प्राथमिकता तोकेनन्। मन पर्दी नामाकरण गर्ने यस्तो कुरा भयो। लास्टमा 7 मध्ये 2टाको नामाकरण बाँकी थियो। 2टाको नामाकरण बाँकी थियो, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2। अब प्रदेश नम्बर 1 मा आफ्नै खालको अन्तर्विरोध छ भनेको मानौँ भने पनि प्रदेश नम्बर 2 मा त मधेसी दलको एकलौटी थियो। त्यसको नामाकरण गर्न केले रोक्थ्यो ल भन्नु त? प्रदेश नम्बर 1 मा उनीहरू चाहिँ त्यसलाई नामाकरण समयमा गर्न सक्थे, तर त्यसलाई कचल्ट्याएर राखे। कचल्ट्याएपछि क्यान्सर हुन्छ, मैले अघि पनि भने। अब उनीहरू त्यसको नामाकरण जातीय आधारमा गर्ने भन्दैछन्। मुख्यमन्त्रीले, युवा मुख्यमन्त्रीले, नवनियुक्त मुख्यमन्त्रीले के भने बरु मेरो मुख्यमन्त्री जाओस्, तर म जातीय विविधतालाई छोड्दिनको मतलब त्यो राज्यको नामाकरण चाहिँ किराँत हुने भयो। अब मधेसको के राख्ने चाहना छ यिनीहरूको मलाई थाहा छैन। अब यसको किराँत भयो भने त त्यसो भने गण्डकीको किन तमुहान नहुने त? अलिपुरतिरको किन थरुवान नहुने त? उल्टी भयो त्यसो भए राखिएका होइन, उल्टी नै भयो भएन म भन्दिनँ, तर सामाजिक न्याय त भएन नि। तपाईँले मासु भात खान पाउनुभयो भने म गुन्द्रुक भात किन? तपाईँ मासु भात किन? म गुन्द्रुक भात। समयमै ठिक समानुपातिक बाँड्नु पऱ्यो नि त। मलाई पनि 2 पिस दिनु पऱ्यो, तपाईँलाई पनि 2 पिस दिनु पऱ्यो। गुन्द्रुकको झोल हाल्ने मुछेर खानु पऱ्यो। तर यहाँ के भने मैले देखि तपाईँले मासु भात खानुभयो, थपी खानुभयो। मेरो पालोमा आउँदाखेरि चाहिँ गुन्द्रुक मात्रै आइपुग्यो भने जस्तो कुरा भयो नि त यहाँ। त्यसकारण यस्तो अपरिपक्व यो तरिकाले जानु सर्वथा अनुचित। यो पछिल्लो, त्यसकारण त्यहाँ समाजभित्र फुसुफुसु त छँदै थिए। धार्मिक थियो, जातीय थियो, भाषिक थियो, अरू थियो। अब अहिले जनगणनाको कुरा आइरहेछ नि त। अब सम्पूर्ण रूपमा त्यहाँ मलाई एउटाले गरिरहेको थियो, डाक्टर साहब यहाँ चाहिँ पेन्सिलले लेख्ने एउटा प्रविधि आयो, यसमा बोलिदिनु पर्यो। अब पेन्सिलले राख्नुको अर्थ के हो, कलमले राख्नुको अर्थ के हो, मलाई नै थाहा छैन। तर मान्छेको मनमा आशंका उत्पन्न भयो कि किन पेन्सिलले भइरहेछ, पेन्सिलले गरायो भरे मेटिदिने हो कि भन्ने आशंका भयो। त एउटा आशंकाको स्थिति छ यहाँ। प्लस मानिसको मनमा चाहिँ राजनीतिक दलहरूले एउटा आकाङ्क्षा र महत्त्वाकाङ्क्षा बढाइदिए। जातीय आकाङ्क्षा बढाइदिए, धार्मिक आकाङ्क्षा बढाइदिए, तर ती सबै कुराहरू त उपलब्ध भएनन्। त्यसको एउटा प्रतिक्रिया त्यो उत्पन्न भयो। मेरो खोइ भनेर यसले भन्यो, कहाँ तँलाई हुन्छ, मलाई नै छैन, कसरी तँलाई, उसले भन्यो। अब जुत्छ। मैले देखेको छु यो मथुरामा, जहाँ कंसले कला थुनेर राखेको, त्यहाँ
देवकी र उनको इतिहासको एउटा पात्र छ थुनेर राख्छ नि त्यहाँ। हजुर। कंसले दुईजना पात्रलाई जहाँ थुनेर राखेको भनिएको छ त्यो ठाउँको दर्शन गर्न भनेर वृन्दावन जाँदा म गएँ। जाँदाखेरि त त्यहाँ कस्तो रहेछ भने यसरी एउटा यही हो, ठ्याक्कै यही हो, एउटै यहाँ बिचमा बाटो मात्रै छ। मन्दिर चाहिँ यतापट्टिको भाग मस्जिद रहेछ, यतापट्टिको भाग मन्दिर रहेछ। ठ्याक्कै यही कसैले फुत्रुक्क एउटा, किनभने उसले खाने यसले खानु हुँदैन, यसले खाने उसले खानु हुँदैन। जस्तो कसैले सुँगुर छुनु पनि हुँदैन, सुँगुर कसैले खानुहुन्छ। कोही गाई काटेर खान्छ, कसैले गाईलाई चाहिँ आमा भनेर पुज्छ। अनि कुनै पनि बेला चाहिँ झगडाको एउटा द्वन्द्वको बिरुवा जस्तो हो यो। अब त्यहाँ त्यही कुरा भइरहेछ। त्यसकारण सहिष्णुतामा चल्दै आएको राज्य व्यवस्था, समाज व्यवस्था हो हाम्रो। एकले अर्कालाई यो पशुपतिमा हिन्दू धर्मावलम्बी त जान्छै जान्छ, बुद्धिस्ट पनि जान्छ। स्वयम्भू त बुद्धिस्ट एउटा संरचना हो नि, तर हिन्दू मार्गीहरू पनि त्यतिकै पुगिराखेका हुन्छन्। काहीँ अर्धनारेश्वर भन्ने हुन्छ हाम्रो, आदि पुरुष आदि महिला, त्यस्ता देवताहरू हुन्छन् हामीसँग। त समष्टिमा नेपाली समाज हो नि। पृथ्वीनारायण शाहले त्यही बेला भनेको थियो आफ्नो कुला धर्ममा बस्नु, छोटा बडा सबैको साझा फुलबारी हो, साना दुःखले आर्ज्याको मुलुक होइन। अब साना दुःखले अहिलेको पिँढीले त बनाएको पनि होइन। यो बनाउँदा कति मिहिनेत गर्नु पर्यो भने बिचरालाई थाहा पनि छैन। इतिहास विनिर्माणको चरणमा छ। अनि वीर पुरुषहरूका र इतिहास पुरुषहरूका शालिग तोडफोडको विनिर्माणको चरण छ हाम्रो यहाँ। तेरो मेरोको चरणमा आज हाम्रो इतिहास छ। त्यसको एउटा अभिव्यक्ति होला जनकपुरमा, अरू के होला? विनिर्माण भनेकै त्यही हो। तैँले मात्रै खाइस्, तेरो मात्रै भयो, मलाई खोइ मेरो किन हुँदैन। विनिर्माण भनेकै त्यही हो। अब यसलाई हामीले समयमा यसरी नै राजनीतिकरण गर्दै जाने हो, यसरी नै चाहिँ प्रदूषित गर्दै जाने हो भने अनि त्यसले नै एउटा विषाक्त रूप ल्याउने हो। त्यसकारण विषाक्तता आउनुभन्दा अगाडि नै हामीले वस्तुनिष्ठ आधारमा, सामाजिक न्यायको सिद्धान्तका आधारमा, समावेशीयताका आधारमा, जसरी बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो हाम्रो, तदनुरूपको एउटा पहुँच सबैलाई दिएर आश्वस्त गराउनुभन्दा अर्को मैले लेख्दा हामीसँग कुनै पनि विकल्प छैन। तर जाति, भाषा, धर्म, देशमाथि चाहिँ राजनीति गर्नु उचित हुँदैन। त्यसले कसैलाई पनि फाइदा गर्दैन। अर्को विकल्प म देख्दिनँ। हजुर, हुन्छ डाक्टर साहब, समय दिनुभयो, धन्यवाद। ल हस्, धन्यवाद।